साथीहरु नमस्कार। आज हामी रोब निक्सनको एसे इन्भाइरोमेन्टलिजम एन्ड पोस्ट कोलोनियलिजम माथि डिस्कस गर्नेछौँ। सो रोब निक्सनले चाहिँ युएसएमा इन्भाइरोमेन्टलिजम र पोस्ट कोलोनियलिजममा चाहिँ कसरी पोस्ट कोलोनियलिजमले चाहिँ इन्भाइरोमेन्ट लिटरेचरलाई र इन्भाइरोमेन्ट क्रिटिसिजमलाई कसरी चाहिँ इन्टिग्रेट गर्न सकेन भन्ने कुरा चाहिँ रोब निक्सनले लेखेका छन्। पोस्ट कोलोनियलिजम र इन्भाइरोमेन्टलिजम कसरी यी दुवैले चाहिँ एकअर्कालाई हेल्प गर्न सक्छन् र कसरी इन्भाइरोमेन्टल लिटरेचरमा पोस्ट कोलोनियलिजमको इस्युजहरूलाई ल्याउन सकिन्छ र कसरी पोस्ट कोलोनियलिजममा चाहिँ इन्भाइरोमेन्टको इस्युजहरूलाई ल्याउन सकिन्छ। तर पनि इन्भाइरोमेन्टलिजममा अथवा इन्भाइरोमेन्टल लिटरेचर र क्रिटिसिजममा पोस्ट कोलोनियलिजमको कुराहरू ल्याइएन र पोस्ट कोलोनियलिजमले चाहिँ इन्भाइरोमेन्टल लिटरेचरलाई जहिले पनि एउटा चाहिँ बुर्जुवा सब्जेक्ट म्याटरको रूपमा, एलिट सब्जेक्ट म्याटरको रूपमा चाहिँ सोचेर इन्भाइरोमेन्टलका इस्युहरू कहिले पनि पोस्ट कोलोनियलिजम स्टडीमा चाहिँ ल्याउन मानेन। सो रोब निक्सनले चाहिँ उनले आफ्नो एसेमा कसरी चाहिँ इन्भाइरोमेन्टल लिटरेचर र क्रिटिसिजममा आउट अफ अमेरिका, आउट अफ वेस्टर्न चाहिँ रहेका राइटर्सहरूलाई इन्क्लुड गर्न सकिन्छ भन्ने कुरामाथि जोड दिएका छन्। सो उनले चाहिँ एउटा स्पेसिफिक ब्याकग्राउन्डबाट आफ्नो एसेलाई सुरु गर्छन् र उनले चाहिँ फोकस दिन्छन् कि कसरी पोस्ट कोलोनियलिजमको स्टडी गर्दाखेरि त्यहाँ माइनोरिटी राइटर्सहरूको चाहिँ स्टडीलाई लिएर कसरी तिनको लिटरेचरमा चाहिँ इन्भाइरोमेन्टका इस्युजहरू देख्न सकिन्छ भन्ने कुरालाई फोकस गरेका छन्। What would it mean to bring environmentalism into dialogue with post-colonialism? कसरी चाहिँ राइटरले भन्छन् कि इन्भाइरोमेन्टलिजमलाई पोस्ट-colonialismको स्टडीमा चाहिँ इन्टिग्रेट गर्ने। Their relationship continues to be one of the reciprocal indifference or mistrust. अहिलेसम्म जति पनि उनले चाहिँ पढेका थिए, हेरेका थिए र त्यो लिटरेचरको कुरा गर्दाखेरि पोस्ट-colonialismमा इन्भाइरोमेन्टलिजमको कुरा उनले पाएनन् र इन्भाइरोमेन्टल स्टडीमा चाहिँ उनले पोस्ट-colonial राइटरहरूको चाहिँ लिटरेचरहरू पाएनन् र उनलाई जहिले नि इन्भाइरोमेन्टलिजमको कुरा गर्दाखेरि कसरी चाहिँ इन्भाइरोमेन्टलिजम अथवा इन्भाइरोमेन्टल लिटरेचर अथवा क्रिटिसिजम एउटा अमेरिकन क्यानोनिकल रूपमा रह्यो भन्ने कुरा उनलाई चाहिँ लागेको छ। सो व्हाट सर्कमस्टान्सेस ह्याभ सेप्ड दिस म्युचुअल रिलक्टेन्स अर डिस्क्लिनेसन? कुन कुराले गर्दा चाहिँ इन्भाइरोमेन्टल लिटरेचरमा पोस्ट कोलोनियल राइटरहरूको राइटिङ्स आएन र कुन कुराले गर्दाखेरि पोस्ट कोलोनियल लिटरेचरमा चाहिँ इन्भाइरोमेन्टका इस्युहरू आएनन्? इभेन्ट्स द्याट सेट राइटर्स थिङ्किङ अन दिज इस्युज इन मोसन। अब कुन कुराले चाहिँ राइटरले यो इस्यु निकालेका छन्? रोब निक्सनले खास उनको यो एस्से लेख्नु पछाडिको ब्याकग्राउन्ड के हो भन्ने कुरा चाहिँ उनले डिस्कस गर्न खोजेका छन्। अक्टोबर 1995 न्युयोर्क टाइम्स सन्डे म्यागजिनमा एउटा चाहिँ एस्से आएको थियो जे परिनीको, जसको टाइटल रहेको थियो द ग्रिनिङ अफ द ह्युम्यानिटिज। त्यो एस्सेमा परिनी डिस्क्राइब द राइज टु प्रोमिनेन्स अफ इन्भाइरोमेन्टलिजम इन द ह्युम्यानिटिज, स्पेसली इन लिटरेचर डिपार्टमेन्ट। परिनीले चाहिँ कसरी ह्युम्यानिटिज डिपार्टमेन्टमा लिटरेचरको डिपार्टमेन्टमा चाहिँ इन्भाइरोमेन्टल स्टडीको राइज भएको छ भन्ने कुरा लेखेका थिए। एट द एन्ड अफ द एस्से ही नेम 25 राइटर्स एन्ड क्रिटिक्स हुज वर्क वाज सेन्ट्रल टु दिस इन्भाइरोमेन्टल बुम। र परिनीले आफ्नो एस्सेको एन्डमा चाहिँ 25 राइटर्सहरूको लिस्ट एक्सप्लेन गरेको थियो जसको राइटिङहरूले गर्दा चाहिँ ह्युम्यानिटिजको डिपार्टमेन्टमा इन्भाइरोमेन्टको स्टडी चाहिँ बुम भएको थियो। तर यो सबै कुराको बावजुद रोब निक्सनलाई चाहिँ एउटा कुराले चाहिँ उनलाई सक गर्छ र त्यो कुरा के हो त? समथिङ स्ट्रक द राइटर एज अर अबाउट द लिस्ट समथिङ द्याट पास अनमेन्सन इन द आर्टिकल। जुन आर्टिकल थियो जे परिनीको द ग्रिनिङ अफ द ह्युम्यानिटिज, त्यो आर्टिकलमा 25 राइटर्सहरूको कन्ट्रिब्युसनको बारेमा चाहिँ जे परिनीले चाहिँ एक्सप्लेन गरेका थिए, जसको कन्ट्रिब्युसनले गर्दा अमेरिकामा चाहिँ इन्भाइरोमेन्ट लिटरेचर बुम भएको थियो। तर रोब निक्सनले त्यो आर्टिकलको इन्डमा के पाउँछन् भन्दाखेरि त्यो 25 राइटर्सहरू सबै अमेरिकाका व्हाइट राइटर्सहरू थिए। अल 25 राइटर्स एन्ड क्रिटिक्स वेयर अमेरिकन। तिनीहरू अमेरिकन नै थिए र तिनीहरू व्हाइट क्यानोनिकल राइटर नै थिए र तिनीहरूको चाहिँ एउटा एटिट्युड र भ्यू पोइन्ट आइडियोलोजी अमेरिकाको चाहिँ इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट लेखेको थियो। यो थाहा नभइकन पनि अमेरिकाको राइटरहरूको बारेमा अथवा उनीहरूको राइटिङ्सलाई मात्रै इन्भाइरोमेन्ट लिटरेचरमा इन्क्लुड गर्नु भनेको एउटा चाहिँ प्रान्तीयकरण गर्नु, क्षेत्रीकरण गर्नु भनेर रोब निक्सनले त्यसलाई यसरी चाहिँ बुझेका छन्। र उनले त्यसपछि रेफरेन्स ल्याउँछन् एउटा केन सारोविया, जो चाहिँ एउटा अगोनी अथर थिए, जसलाई चाहिँ प्रिजनर बनाइएको थियो, जसलाई चाहिँ उनलाई कोर्टमा केस लड्न पनि दिइएन र उनले चाहिँ नाइजेरियामा ह्युमन राइट्स र इन्भाइरोमेन्टल राइट्सको लागि फाइट खेलेका थिए। सो उनी चाहिँ एउटा एक्टिभिस्ट थिए नाइजेरियामा, जसले नाइजेरियामा भएको तत्कालीन सत्ता एवाचाको विरुद्धमा गएका थिए र उनको जुन रोब निक्सनले केन सारोविया, जो चाहिँ नाइजेरियाको मानव अधिकारको लागि र वातावरणको रक्षाको लागि लडिरहेका थिए, तिनलाई चाहिँ कसरी मारिएको थियो अफ्रिकाको तत्कालीन सत्ताले र उनलाई चाहिँ
आफ्नो लागि चाहिँ न्यायको लागि लड्न पनि दिएको थिएन र उनी किन सारो उयो एउटा चाहिँ राइटर थिए, उनी नोबलिस्ट थिए, पोएट थिए, मेमोरिस्ट थिए र एसेस्ट थिए जो चाहिँ ओगोनी पिपलहरू जो नाइजेरियाको साउदर्न पार्टमा बस्छन् तिनीहरूको फार्मल्यान्ड र तिनीहरूको फिसिङ व्यवसाय कसरी चाहिँ अमेरिकाको तेल र ग्यास कम्पनी सेल र चेभरोन कम्पनीले कसरी चाहिँ नष्ट गरिरहेको छ भन्ने कुराहरूको अगेन्स्टमा गएर उनी चाहिँ त्यो विरोध गर्दाखेरि उनलाई जेलमा हालेर मारिएको थियो र उनी आफ्नो नाइजेरियामा चाहिँ आफ्नो लोकल प्लेसको लागि चाहिँ फाइट गर्दाखेरि लोकल पिपलको राइट्सको लागि फाइट गर्दाखेरि उनलाई अमेरिकाको त्यो तेल कम्पनीहरूको साजिसले गर्दा चाहिँ मारिएको थियो भन्ने जस्तो कुराहरू पनि आएका थिए। Why Sarah Uya's writings were unlikely to find a home in the kind of environmental literary lineage outlined by Parini. त परिनी जे परिनीको जुन आउटलाइन छ इन्भाइरोमेन्टल लिटरेचरमा त्यसमा चाहिँ किन सारो उयो जस्तो जो आउट अफ अमेरिका जो चाहिँ एउटा सर्टेन स्पेसिफिक लोकल इस्युहरू लिएर आउँछन् जुन चाहिँ इन्टरनेसनली फेरि त्यतिकै इम्पोर्टेन्ट छ तिनको राइटिङ्सहरू जो चाहिँ अमेरिकाभन्दा बाहिरका राइटर्सहरू छन् तिनको राइटिङ्सहरू किन चाहिँ इन्भाइरोमेन्टल लिटरेचरको मूलधारमा पर्न सकेनन् त किन पर्दैन त प्रब्लम कहाँनिर छ भनेर रोब निक्सनले चाहिँ त्यो प्रब्लमलाई ल्याउन खोज्छन्। द प्रब्लम इज टेन्डेन्सी टु क्यानोनाइज द सेम सेल्फ सिलेक्टिङ जिनियोलोजी अफ अमेरिकन राइटर्स। अब प्रब्लम कहाँ छ भने त्यो टेन्डेन्सीमा छ अमेरिकन राइटर्सहरूले जसले चाहिँ आफ्नो एउटा क्यानन बनाएर राखेको छन् जसले सेल्फ सेलेक्टिङ जिनियोलोजी जसले आफ्नो अमेरिकामा भएका राइटर्सहरूको राइटिङलाई मात्र इन्भाइरोमेन्टल लिटरेचरमा चाहिँ इन्क्लुड गरेर उनीहरूको एटिट्युड र उनीहरूको आइडियोलोजीमा इन्भाइरोमेन्ट लिटरेचरमा के हुनुपर्छ र के छ भन्ने कुरालाई ल्याउँदाखेरि आउट अफ अमेरिका भएका जति पनि राइटर्सहरू थिए तिनीहरूको राइटिङ्स चाहिँ कहिले पनि आएन बावजुद कि उनीहरूको राइटिङ बढी चाहिँ इन्भाइरोमेन्टल क्रिटिसिजम सम्बन्धी थियो र बढी इको क्रिटिकल थियो। अल इन्भाइरोमेन्टलिस्ट राइटर्स आर ड्रोन फ्रम विदिन द बाउन्ड्रिज अफ सिङ्गल नेसन। जति पनि इन्भाइरोमेन्टल राइटरहरू थिए परिनीको एसेमा जसले चाहिँ सपोर्ट गरेको थियो इन्भाइरोमेन्टल लिटरेचरलाई बुम गर्नको लागि त्यो सबै चाहिँ एउटा सिङ्गल नेसनको थियो र त्यो थियो अमेरिका। इन्भाइरोमेन्टल लिटरेरी एन्थोलोजिज कलेज कोर्स वेबसाइट्स एन्ड स्पेसल जर्नल इस्युज अनि इकोक्रिटिसिजम रिभिल सिमिलर प्याटर्न्स अफ प्रिडोमिनेन्स। अब जति पनि इन्भाइरोमेन्टल लिटरेरी एन्थोलोजिजहरू थिए कोलेज कोर्स वेबसाइट्सहरू थिए स्पेसल जर्नल इस्युजहरू थिए जो इकोक्रिटिसिजमको बारेमा रिभिल गर्थे ती सबैहरूमा चाहिँ एउटै प्याटर्न देखिन्थ्यो र त्यो प्याटर्न थियो अमेरिकन चाहिँ राइटर्सहरू थिए तिनीहरू। द अथर केम टु रियलाइज द्याट लिटरेरी इन्भाइरोमेन्टलिजम वाज डेभलपिङ डि फ्याक्टो एज एन अफसुट अफ अमेरिकन स्टडिज। र त्यसपछि रोब निक्सनलाई के थाहा हुन्छ भन्दाखेरि इन्भाइरोमेन्टल लिटरेचर भनेको अमेरिकन लिटरेचरको एउटा सब स्ट्राटम अथवा सब ब्रान्चको रूपमा डेभलप भइराखेको छ जुन टिपिकल्ली डिस्टिङ्क्ट एउटा इन्भाइरोमेन्टल लिटरेचर नभइकन एउटा अमेरिकन लिटरेचरको चाहिँ सब ब्रान्चको रूपमा डेभलप भइराखेको छ भन्ने कुरा उनले चाहिँ रियलाइज गरे। इन्भाइरोमेन्ट लिटरेचर सुड बी मोर अर लेस ट्रान्सनेसनल र त्यसपछि रोब निक्सनलाई के लाग्छ भन्दाखेरि इन्भाइरोमेन्ट लिटरेचर ट्रान्सनेसनल हुनुपर्छ न कि एउटा नेसनलिस्टिक जिङ्ग्विस्टिक कन्सेप्टमा बेस्ड हुनुपर्छ। इट वाज अनफर्चुनेट द्याट अ राइटर लाइक सारो उया हु ह्याड लङ प्रोटेस्टेड व्हाट ही टर्म्ड इकोलोजिकल जेनोसाइड कुड फाइन्ड नो प्लेस इन द इन्भाइरोमेन्टल क्यानन। यो एउटा दुर्भाग्य हो कि सारो उया जस्तो राइटर जो चाहिँ ह्युमन राइट्स र इन्भाइरोमेन्टल जस्टिसको लागि फाइट गरे तिनलाई चाहिँ कसैले नोटिस गरेन र इन्भाइरोमेन्ट लिटरेचरमा अमेरिकाको क्यानोनिकल इन्भाइरोमेन्ट लिटरेचरमा उनी पर्न सकेनन् र उनले चाहिँ त्यो एउटा टर्म डेभलप गरेका थिए इकोलोजिकल जेनोसाइड कसरी ओगोनी ल्यान्डमा चाहिँ अमेरिकाको तेल र ग्यास कम्पनीले त्यहाँको लोकल जुन बायोरिजनलिजम छ कसरी त्यसलाई कम्प्लिटली डिस्ट्रोय गरिरहेको छ त्यो कुरालाई चाहिँ धेरै प्रोटेस्ट भएको थियो तर त्यो कुरा त्यति चाहिँ मिडियामा अथवा त्यति चाहिँ हाइलाइटमा आएन। सो यो कुराको बारेमा तपाईँ केही फोटो पनि हेर्न सक्नुहुन्छ। सो प्रब्लम कहाँनिर थियो कि एउटा अमेरिकाभन्दा बाहेक अरू कन्ट्रीका राइटरहरू अफ्रिकाका एसियाका राइटरहरूले यदि इकोक्रिटिकल पर्सपेक्टिभबाट कुनै एसे लेख्यो भने तिनीहरूको एसेले किन हाइलाइट गरिन थियो किन नोटिस भएन नि त तिनीहरूको एसे अथवा हुन्न थिए। अब सारो उयो जस्तो राइटरको प्रब्लम के थियो कि बिकज हि वाज एन अफ्रिकन के तिनी अफ्रिकन थिए र त्यसैले गर्दा उनको राइटिङहरूलाई नोटिस गरिएन इन्क्लुड गरिएन उनलाई इन्भाइरोमेन्टल क्याननमा। वाज इट बिकज हिज वर्क रिभिल्ड नो स्पेसल डेट टु थ्योरी टु द वाइल्डनेस ट्रेडिसन अर टु जेफरसोनियन एग्रारियनिजम कि त उनले चाहिँ जुन अमेरिकामा थोरोको धारमा भएर वाइल्डनेसको कन्सेप्टलाई लिएर इन्भाइरोमेन्टको बारेमा लेखेनन् वा जेफरसनको कन्सेप्टमा भएर एग्रारियनिजमको बारेमा चाहिँ इन्भाइरोमेन्ट लिटरेचरलाई उनले डेभलप गरेनन् कि एउटा चाहिँ जुन इन्भाइरोमेन्टल क्यानन छ अमेरिकाको त्यो क्याननको मूलधार अनुसार त्यो क्याननको आइडियोलोजी अनुसार चाहिँ उनले नलेखेको हुनाले उनको राइटिङलाई इन्भाइरोमेन्ट लिटरेचरमा इन्क्लुड गरिएन कि
कि उनी सिम्पली एउटा अफ्रिकन भएको कारणले गर्दा उनलाई इन्क्लुड गरिएन। हिज इन्भाइरोमेन्टलिजम वाज ब्रैकेट एज एन अफ्रिकन, उनको इन्भाइरोमेन्ट लिटरेचरलाई अफ्रिकन लिटरेचरको रूपमा ब्रैकेट गरियो तर इन्टरनेसनल प्लेटफर्म चाहिँ दिएन। ही वाज लेफ्ट एज अ राइटर ओन्ली टु द प्यानल अफ पोस्ट कोलोनियलिस्ट, उनको राइटिङलाई चाहिँ इन्भाइरोमेन्ट लिटरेचर नबनिकन एउटा पोस्ट कोलोनियलिस्ट लिटरेचर अथवा पोस्ट कोलोनियल लिटरेचरको रूपमा मात्र हेरियो। पोस्ट कोलोनियलिस्ट्स एक्युज इन्भाइरोमेन्टल कन्सर्न एज इरिलिभेन्ट एन्ड एलिटिस्ट, अब पोस्ट कोलोनियलिस्टहरूले इन्भाइरोमेन्टको इस्युहरूलाई चाहिँ इरिलिभेन्ट र चाहिँ एलिटिस्ट सब्जेक्ट हो, यो चाहिँ बुर्जुवा सब्जेक्ट म्याटर हो भनेर चाहिँ एउटा एक्युज गरे, टर्म इट एज एन ग्रीन इम्पेरियलिजम। र पोस्ट कोलोनियलिस्टहरूले चाहिँ इन्भाइरोमेन्ट लिटरेचरलाई अथवा इन्भाइरोमेन्टको इस्युजहरूलाई लिटरेचरमा ल्याउनु भनेको ग्रीन इम्पेरियलिजमलाई बुर्जुवा सब्जेक्ट म्याटरलाई इन्क्लुड गर्नु हो भनेर चाहिँ पोस्ट कोलोनियल राइटरले कहिले नै एक्सेप्ट गरेनन् इन्भाइरोमेन्टको लिटरेचरलाई। सारो उयोज डिस्टिङटिभ एटेम्प्ट टु फ्युज इन्भाइरोमेन्टल एन्ड माइनोरिटी राइट्स एचिभ नो हियरिङ आइदर क्याम्प। अब सारो उयोको जुन एउटा एप्रोच छ कि इन्भाइरोमेन्ट र माइनोरिटी राइट्सलाई इन्टिग्रेट गर्ने, त्यो कुनै पनि क्याम्पमा सुनिएन। न त पोस्ट कोलोनियल राइटरहरूले त्यो इस्युलाई इम्पोर्टेन्स दिए, न त इन्भाइरोमेन्टल राइटरहरूले त्यो इस्युलाई इम्पोर्टेन्स दिए। जुन यो सारो उयोको इस्यु थियो कि कसरी इन्भाइरोमेन्टल लिटरेचर र माइनोरिटी राइट्सलाई इन्क्लुड गर्न सकिन्छ र कसरी यसलाई बढी डेभलप गर्न सकिन्छ भन्ने इस्युलाई कुनै पनि क्याम्पले आउटलाइन गर्छन्। पहिलो आइडियोलोजी उनले भन्छन् कि पोस्ट कोलोनियलिस्ट ह्याभ टेन्डेड टु फोरग्राउन्ड हाइब्रिडिटी एन्ड क्रस कल्चरेसन। अब पोस्ट कोलोनियलिस्टहरूले खालि क्रस कल्चरको कुराहरू मात्र गरे, हाइब्रिडिटीको कुराहरू मात्र गरे। इकोक्रिटिक्स वर ओन्ली concern to discourses of purity, virgin wilderness and the preservation of uncorrupted last great places। त्यस्तै गरी इको क्रिटिक्सहरूले चाहिँ खालि नेचरको कुरा गर्दाखेरि, इन्भाइरोमेन्टको कुरा गर्दाखेरि वाइल्डनेस प्युरिटीको कन्सेप्टहरूको कुरा मात्र गरे। सेकेन्डमा छ पोस्ट कोलोनियलिस्ट ओन्ली कन्सर्न विथ डिस्प्लेसमेन्ट व्हाइल इन्भाइरोमेन्टल लिटरेरी स्टडिज फोकस्ड ओन्ली अन द लिटरेचर अफ प्लेस। अब पोस्ट कोलोनियलिस्टहरूले खालि डिस्प्लेसमेन्टको कुराहरू मात्र ल्यायो र इन्भाइरोमेन्टल लिटरेरी स्टडिजले खालि प्लेसको कुनै लिटरेचर, कुनै ठाउँको लिटरेचर हो भन्ने कुरा मात्र ल्यायो तर त्यो ठाउँको र त्यहाँका मानिसहरूको इन्टर रिलेसन कस्तो छ त्यो कुराहरूलाई ल्याएर इको क्रिटिकल पर्सपेक्टिभले चाहिँ कहिले लिटरेचरलाई अगाडि ल्याएन। पोस्ट कोलोनियलिस्ट फेभर्ड कस्मोपोलिटन एन्ड ट्रान्सनेसन व्हाइल इन्भाइरोमेन्टल राइटिङ्स डेभलप विथ अमेरिकन नेसनलिस्टिक फ्रेमवर्क। अब पोस्ट कोलोनियल लिटरेचरले चाहिँ ट्रान्सनेसनको र कस्मोपोलिटनको कुरा मात्र गर्यो, पिपलको एउटा डायस्पोराको कुरा गर्यो र अब इन्भाइरोमेन्ट राइटिङ्सहरूले चाहिँ अमेरिकन नेसनलिस्टिक बेस भएर मात्र लेखे। उनीहरूले अमेरिकाभन्दा बाहिर भएको कुराहरू, अमेरिकाभन्दा बाहिर जुन इन्भाइरोमेन्टल इस्युमा भएको कुराहरूको बारेमा कहिले पनि लेखेनन्। पोस्ट कोलोनियलिस्ट डिभोटेड देमसेल्फ टु एक्सकाभेटिङ अ रिइमेजिनिङ द मार्जिनलाइज पास्ट। पोस्ट कोलोनियलिस्टहरूले जुन पास्ट थियो त्यो पास्टलाई रिएक्सकाभेट गरेर पिपलहरूलाई कसरी स्लेभ बनाइएको थियो, हाउ माइनोरिटिज वेयर मार्जिनलाइज भन्ने कुरा मात्र फोकस गरे। व्हाइल इन्भाइरोमेन्टल क्रिटिसिजम वाज सब्जेक्ट, र त्यही बेलामा इन्भाइरोमेन्टल क्रिटिसिजम, इन्भाइरोमेन्टको इस्युजहरूलाई कहिले पनि हाइलाइट गरिएन, त्यसलाई जहिले पनि सप्रेस नै गरियो। र पोस्ट कोलोनियलिस्टहरूले चाहिँ ह्युमन सफरिङ मात्र देखे, वातावरण चाहिँ कसरी डिस्ट्रोय भएको थियो, डेप्लिट भएको थियो, त्यो बेलाको लिटरेचरमा त्यो कुराहरू कहिले नोटिस गरेनन्। अमेरिकन नेचुरल हिस्ट्री राइटिङ अफ इरेजिङ द हिस्ट्री अफ कोलोनाइज पिपल्स थ्रु द मिथ अफ एम्प्टी ल्यान्ड्स वाज प्रोब्लमेटिक। अब रोब निक्सनलाई मेन प्रब्लम के लाग्छ भन्दाखेरि जति पनि अमेरिकन लिटरेचरहरू भयो इन्भाइरोमेन्ट सम्बन्धी, त्यसमा अमेरिकालाई जहिले पनि कुरा गर्दाखेरि अमेरिकालाई चाहिँ एउटा भास्ट ल्यान्ड, एउटा एम्प्टी ल्यान्ड, एउटा वाइल्डरनेसको रूपमा देखाइएको थियो। जब चाहिँ युरोपियनहरू माइग्रेट भएको थियो अमेरिकामा, अमेरिकालाई एउटा भर्जिन ल्यान्ड भनियो। सो प्रोब्लमेटिक कुरा यहाँनिर छ कि अमेरिका भर्जिन ल्यान्ड थिएन। अमेरिकामा युरोपियनहरू माइग्रेट गएर जानुभन्दा अगाडि त्यहाँ अलरेडी चाहिँ रेड इन्डियन्सहरू, अमेरिकन इन्डियन्सहरू, चिरोकीहरू बस्थे, तर तिनीहरूको कन्सेप्ट, तिनीहरूको त्यो कुरालाई, तिनीहरूको एक्जिस्टेन्सलाई चाहिँ साइड गरियो र तिनीहरूको एक्जिस्टेन्सलाई मार्जिनलाइज गरियो। सो अमेरिकाको जुन लिटरेचर छ इन्भाइरोमेन्ट सम्बन्धी, त्यसमा चाहिँ अमेरिकालाई चाहिँ वाइल्डरनेस रूपमा, अमेरिकालाई एउटा प्योर ल्यान्डको रूपमा देखाइन्छ। र त्यही देखाउँदाखेरि त्यहाँ पहिलादेखि नै बसिरहेका रेड इन्डियन्सहरू र अमेरिकन इन्डियन्सहरू र चेरोकीहरू र अन्य इन्युटहरू, त्यहाँका नेटिभहरूलाई डिस्पोजेज गरिन्छ तिनीहरूको आफ्नै चाहिँ ल्यान्डबाट। सो प्रब्लम यही छ कि अमेरिकाको जुन कन्सेप्ट छ इन्भाइरोमेन्टको एउटा वाइल्डरनेसको रूपमा, त्यहीँनिर चाहिँ उनले रोब निक्सनले प्रब्लम देख्छन्। द टेन्सन क्रिएटेड ड्यू टु पोस्ट कोलोनियलिजम्स प्रिअकुपेसन विथ डिस्प्लेसमेन्ट एन्ड इकोक्रिटिक्स अब्सेसन विथ प्लेस but can be neutralized through cosmopolitanism for post-colonialist and bioregionalism for ecocritic। त्यसपछि रोब निक्सनले भन्छन् कि टेन्सन कहाँबाट क्रिएट भएको थियो। पोस्ट कोलोनियलिजमहरूले जहिले पनि आफूलाई डिस्प्लेसमेन्टसँग प्रिअकुपाइड गरे, आफ्नो राइटिङ्सहरूमा जहिले पनि डिस्प्लेसमेन्टको कुराहरू मात्र ल्याए।
सिमिलरली इकोक्रिटिकलले जहिले पनि आफूलाई प्लेसको लिटरेचरसँग मात्र चाहिँ अब्सेस गराए। सो यो कुरालाई चाहिँ न्युट्रलाइज गर्न सकिन्छ। पोस्ट कोलोनियलिस्टहरूले चाहिँ कस्मोपोलिटनको भ्यूलाई एडप्ट गर्नु पर्यो। सो र इकोक्रिटिकहरूले चाहिँ रिजनलिजमको कुरालाई एडप्ट गर्नु पर्यो। र रिजनलिजम के हो भन्ने कुरा चाहिँ इकोक्रिटिकलले त्यो कुरा बुझ्नु पर्यो। Much of the American imaginative and critical literature associated with bioregionalism tends towards a style of spiritual geography. The writer calls it spatial amnesia. तर जति पनि अमेरिकन इमेजिनेटिभ र क्रिटिकल लिटरेचरहरू आए इन्भाइरोमेन्ट सम्बन्धी, तिनीहरूले बायोरिजनलिजमको कुरा त ल्याए, तर तिनीहरूमा चाहिँ स्पिरिचुअल जियोग्राफीको कुराहरू देखियो। एउटा चाहिँ वाइल्डनेस, एउटा प्युरिटी, एउटा सोल फाइन्डिङको कुराहरू जस्तै अमेरिकाको ल्यान्डमा, जसलाई उनले चाहिँ स्पासियल एमनेसिया भन्छन्। स्पेसियल एमनेसिया भनेको अब उनले रोब निक्सनले कि उनीहरूले आफ्नो ठाउँलाई मात्र सम्झेर त्यो अरूको ठाउँ आउट अफ अमेरिकाको त्यो प्लेसलाई अथवा त्यो एक्टिभिटिजहरूलाई चाहिँ उनले बिर्से। अ प्रोडिजियस एमाउन्ट अफ अमेरिकन इन्भाइरोमेन्टल राइटिङ एन्ड क्रिटिसिजम रिमेन्स एमनेसिया टुवार्ड नन अमेरिकन जियोग्राफिज द्याट भ्यानिस ओभर द इन्टेलेक्चुअल स्काइलाइन। अब अमेरिकन जति पनि राइटिङ्सहरू छन्, क्रिटिसिजमहरू छन्, त्यो चाहिँ आउट अफ अमेरिका जति पनि भएको थियो इन्टेलेक्चुअल कुराहरू इन्भाइरोमेन्ट लिटरेचरमा, त्यो कुराहरूलाई बिर्से उनले। र तिनीहरूको त्यो लिटरेचरमा, अमेरिकनहरूको इन्भाइरोमेन्टल लिटरेचरमा चाहिँ आउट अफ अमेरिकाको डिस्कोर्सेसहरू कहिले पनि पढ्न सकेनन्। Another problem was environmentalists only advocated against displaced people. अब वातावरणविद अथवा लिटरेचर र यसलाई चाहिँ फेरि अर्को टर्म आएको छ ब्लिङ्कड इकोनेसनलिजम भनेर। ब्लिङ्कड इकोनेसनलिजम कस्तो भयो भन्दाखेरि इकोक्रिटिसिजमको कुरा त गर्ने, तर न्यारो माइन्डेड भएर गर्ने, अमेरिकाको इन्भाइरोमेन्टको इस्युजहरूलाई मात्र हाइलाइट गर्ने, जुन इस्युजहरू चाहिँ खालि व्हाइट्सहरूको लागि फाइदाजनक छ तिनीहरूको बात मात्रै कुरा गर्ने, त्यसलाई भन्छ न्यारो माइन्डेड काइन्ड अफ इकोनेसनलिजम। गिभिङ इन्भाइरोमेन्टल लिटरेरी स्टडिज एन्ड इन्टरनेसनल डाइमेन्सन। इन्भाइरोमेन्टल लिटरेरी स्टडिजलाई इन्टरनेसनल डाइमेन्सन दिन सक्नुपर्छ भनेर रोब निक्सनले फोकस गर्छन्। पोस्ट कोलोनियलिजम क्यान हेल्प डाइभर्सिफाई आवर थिङ्किङ बियोन्ड द डोमिनेन्ट प्याराडाइम्स अफ वाइल्डनेस एन्ड जेफरसोनियन एग्रारियनिजम द्याट रेन्डर इकोक्रिटिसिजम। पोस्ट कोलोनियलिजमले चाहिँ हाम्रो जुन थिङ्किङ छ त्यो थिङ्किङलाई अमेरिकाको जुन वाइल्डनेसको कन्सेप्ट छ त्यो कन्सेप्ट बियोन्ड लग्न सक्छ। र जो चाहिँ डिस्प्लेस भएको हुन्छन् उनीहरूमा कसरी डबल कन्सियसनेस हुन्छ, कसरी चाहिँ उनीहरूले आफ्नो घर, आफ्नो नेटिभ प्लेस सम्झिन्छन् र कसरी उनीहरूले नयाँ प्लेससँग चाहिँ आफूलाई इन्टिग्रेट गर्नमा कसरी उनीहरूलाई कति गाह्रो पर्छन् र। सो रिफरेन्स अफ जमैका किनसाइट्स गार्डनिङ एन्ड कोलोनियलिजम। रोब निक्सनले जमैका किनसाइट्सको गार्डनिङ र कोलोनियलिजमको रिफरेन्सहरू ल्याएको छन्। जो गार्डनिङ कोलोनिस्ट थिए र जमैका किनसाइटले कसरी चाहिँ प्लान्ट्सहरू, एन्टिगुआका प्लान्ट्सहरूलाई चाहिँ उनले कसरी एउटा स्लेभ प्लान्ट भनेका छन् र कसरी चाहिँ त्यो ठाउँको बायोडाइभर्सिटीलाई चाहिँ किल गरेर त्यो बायोडाइभर्सिटीलाई चाहिँ सिद्ध्याएर त्यहाँ व्हाइट्सहरूले चाहिँ कसरी अफ्रिकाबाट चाहिँ त्यहाँ अफ्रिकाका नेटिभ प्लान्ट्सहरूले ल्याएर त्यहाँ चाहिँ डिस्प्लेस अथवा अर्को ठाउँमा लगाए र त्यो कुराले चाहिँ प्लान्टले धेरै कुरा हिस्ट्रीहरू भन्छ भनेर चाहिँ जमैका किनसाइटका राइटिङ्सहरू पाइन्छ। वाल्टर बेन्जामिन्स इन्सिस्टेन्स द्याट देयर इज नो डकुमेन्टेसन अफ सिभिलाइजेसन विच इज नट एट द सेम टाइम अ डकुमेन्टेसन अफ बार्बरिजम। वाल्टर बेन्जामिनले एउटा कुरा भनेको छन्, उनले भन्छन् कि कुनै पनि सिभिलाइजेसनको पछाडि बार्बरिजमको डकुमेन्टेसन हुन्छ अथवा बार्बरिजमको स्टोरी हुन्छ। कुनै पनि सिभिलाइजेसन भन्नु पछाडि चाहिँ कति ब्लडी रिभोल्युसन भएको हुन्छ भनेर चाहिँ उनले फोकस गर्न खोजेको छन्। र व्हाइट्सहरूले चाहिँ इम्पेरियलिजम फैलाउनुभन्दा अगाडि अथवा अमेरिकामा युरोपियनहरू चाहिँ सेटल हुनुभन्दा अगाडि त्यहाँका रेड इन्डियन्सलाई उनीहरूले कसरी डिस्पोजेज गरे, त्यहाँका नेटिभ्सहरूलाई कसरी चाहिँ आउट अफ ल्यान्ड गरे र तिनीहरूको हिस्ट्रीलाई कसरी चाहिँ इरेज गरे, त्यो कुराहरू चाहिँ कहिले पनि आएन। र बार्बरिजम छ, हरेक सिभिलाइजेसनको पछाडि चाहिँ स्टडी गयो भने बिना बार्बरिजम, बिना ब्लडी वार कुनै पनि सिभिलाइजेसन हुँदैन भनेर चाहिँ वाल्टर बेन्जामिनले त्यो कुरा इन्सिस्ट गर्न खोजेका छन्। डिसेन्टरिङ इन्भाइरोमेन्टलिजम। त्यसैले रोब निक्सनलाई लाग्छ कि देयर इज अ निड अफ डिसेन्टरिङ इन्भाइरोमेन्टलिजम। इन्भाइरोमेन्टलिजमलाई डिसेन्टर गर्नुपर्छ। नन वेस्टर्न इन्भाइरोमेन्टल मुभमेन्ट्स आर टिपिकल्ली अलर्ट टु द इन्टरडिपेन्डेन्स अफ ह्युमन सर्भाइभल एन्ड इन्भाइरोमेन्टल चेन्ज इन सिचुएसन्स वेयर द इल्युजन अफ स्ट्याटिक प्युरिटी क्यानट बी सस्टेन्ड। नन वेस्टर्न जति पनि इन्भाइरोमेन्टल मुभमेन्ट्सहरू छन् तिनीहरूमा चाहिँ एउटा ह्युमन बिङ्स र चाहिँ नेचर अथवा इन्भाइरोमेन्ट बिचको इन्टरडिपेन्डेन्सको कुराहरू देखिन्छ, तर ती कुराहरू कहिले पनि चाहिँ अमेरिकन लिटरेचरमा आएनन् र ती कुराहरू अमेरिकन इन्भाइरोमेन्टल स्टडी जसले चाहिँ वाइल्डनेसको कन्सेप्टलाई प्रमोट गर्छ त्यसको अगेन्स्टमा गए। सो नन वेस्टर्न इन्भाइरोमेन्टल मुभमेन्ट्स र इन्भाइरोमेन्टल लिटरेचर चाहिँ बढी इकोक्रिटिकल छ र त्यो चाहिँ बढी जस्टिफिएबल छ भनेर चाहिँ रोब निक्सनले फोकस गर्न खोजेका छन्।
इट इज नो लङ्गर टु भ्यू इन्भाइरोमेन्टलिजम एज अ वेस्टर्न लग्जरी। इन्भाइरोमेन्टलिजमलाई खाली वेस्टर्न लग्जरी, वेस्टर्न एलिट सब्जेक्टको रूपमा मात्र बुझ्नु भएन। सो हाउ आर वी बेस्ट टु इन्टिग्रेट इन्भाइरोमेन्टल इस्युज इन्टु आवर एप्रोच टु पोस्ट कोलोनियल लिट्रेचर एन्ड भाइस वर्सा। कसरी चाहिँ पोस्ट कोलोनियल लिट्रेचरमा इन्भाइरोमेन्टल इस्युजलाई इन्टिग्रेट गर्न सकिन्छ र कसरी इन्भाइरोमेन्टल लिट्रेचरमा पोस्ट कोलोनियल लिट्रेचरलाई इन्क्लुड गर्न सकिन्छ। Ecocritical study of America's minority literatures and ecocritical study of post-colonial literature is extremely necessary. रोब निक्सनलाई के लाग्छ भन्दाखेरि अमेरिकाको माइनोरिटी लिटरेचरहरू जति छ तिनीहरूलाई इकोक्रिटिकल पर्सपेक्टिभले स्टडी गर्नुपर्छ र पोस्ट कोलोनियल लिटरेचरहरू जति पनि छन् तिनीहरूलाई पनि इकोक्रिटिकल पर्सपेक्टिभले स्टडी गर्यो भने चाहिँ त्यो कुरा सल्भ हुन्छ। र त्यही मुभमेन्टमा चाहिँ उनले एउटा ब्ल्याक एटलान्टिक स्टडिज भन्ने एउटा कमिटी, एउटा ग्रुपको नाम ल्याएको छन् जो चाहिँ फर्स्ट इन्भाइरोमेन्टल एन्थोलोजी हो जसले इन्क्लुड गर्छ सिग्निफिकेन्ट स्प्रिड अफ माइनोरिटी राइटर्स। ब्ल्याक एटलान्टिक स्टडिज भन्ने त्यो चाहिँ स्टडिजले सोसाइटीले चाहिँ पहिलो त्यस्तो ग्रुप हो जसले चाहिँ माइनोरिटी राइटर्सहरूको इन्भाइरोमेन्ट सम्बन्धी राइटिङ्सहरूलाई इन्क्लुड गर्छ। इन्भाइरोमेन्टल लिटरेचर डाइभर्सिफाई हुनुपर्छ भन्ने कुरा हामीले प्रमोट गर्दाखेरि अथवा त्यो कुरा सपोर्ट गर्दाखेरि हामीले चाहिँ त्यो कुरालाई अमेरिकन मल्टिकल्चरलिजमसँग कन्फ्युज हुनु भएन। अमेरिकन मल्टिकल्चरलिजम भनेको के हो कि अमेरिकन राइटरहरूकै राइटिङ्सहरू आउने, विभिन्न ठाउँकै भए पनि आखिर ती अमेरिकन राइटरहरू नै हुन्छन्, तर वी निड इन्टरनेसनल डाइभर्सिटी इन इन्भाइरोमेन्टल लिटरेचर। हामीलाई चाहिँ एउटा इन्टरनेसनल डाइभर्सिटी र एक्सपोजर चाहियो, न कि हामीलाई अमेरिकन मल्टिकल्चरलिजम चाहियो। सो हामीले यो दुई कुरा बिच चाहिँ कन्फ्युजन हुनु भएन। सो कसरी डेभलप गर्न सकिन्छ त इन्भाइरोमेन्टल लिटरेचरलाई? उनले अब अर्को टर्म ल्याएको छन् इन्टरनेसनल वेल लिटरेचर। इन्भाइरोमेन्ट लिटरेचरलाई नै इन्टरनेसनल वेल लिटरेचर अथवा तेलको हिस्ट्री पढ्यो भने वी क्यान नट इन्सिस्ट अन आइसोलेसनिस्ट थिङ्किङ इन एन एरा अफ डिजिटल टिगा मर्जर्स। हामीले यो डिजिटल एरामा चाहिँ एउटा कसैले छुट्याएर आउट अफ अमेरिकन लिटरेचरलाई, नन वेस्टर्न लिटरेचरलाई इन्भाइरोमेन्ट लिटरेचरमै इन्क्लुड नगरेर, पोस्ट कोलोनियलिजममा इन्भाइरोमेन्ट लिटरेचरलाई इन्क्लुड नगरेर वा इन्भाइरोमेन्ट लिटरेचरमा पोस्ट कोलोनियलिजम को कुरालाई इन्क्लुड नगरेर हामीले अगाडि बढ्न सक्दैनौँ भनेर। सो हाम्रो जुन आइसोलेसनिस्ट थिङ्किङ छ त्यसलाई हटाउनुपर्छ, हामीले चाहिँ मर्ज गर्नुपर्छ। वी हेभ टु मर्ज पोस्ट कोलोनियलिजम एन्ड इन्भाइरोमेन्टलिजम भनेर चाहिँ राइटर रोब निक्सनले फोकस गर्न खोजेको छन्। त्यस्तै गरी अब रोब निक्सनले सोल्युसन दिन्छन् कि वी निड टु प्रोभिन्सियलाइज अमेरिकन इन्भाइरोमेन्टलिजम इफ वी आर टु रिजेनेरेट एन्ड डाइभर्सिफाई द फिल्ड। र अमेरिकन लिटरेचरमा टिपिकली अमेरिकन लिटरेचरमा चाहिँ नन वेस्टर्न कुराहरू अथवा नन वेस्टर्न जति पनि नन अमेरिकन राइटर्सहरू थिए हु रोट अबाउट इन्भाइरोमेन्टल इकोक्रिटिकल इस्युज दे मस्ट नट बी लेफ्ट आउट। हामीले चाहिँ हेर्नुपर्छ कि पोस्ट कोलोनियल राइटिङ्सहरूमा लिटरेचरहरूमा कसरी इन्भाइरोमेन्टल इस्युहरू थिए त। त्यो राइटिङ्सहरूमा हामीले खालि डिस्प्लेसमेन्टको कुराहरू, डिस्पोजिसनको कुराहरू, एक्सप्लोइटेसनको कुराहरू, ह्युमन स्लेभरीका कुराहरू मात्र हेर्नु हुँदैन कि पोस्ट कोलोनियल राइटिङ्सहरूमा लिटरेचरमा कसरी चाहिँ इन्भाइरोमेन्टको इस्युहरू दबिएका थिए र त्यो इस्युलाई कसरी चाहिँ हामीले एक्सकाभेट गर्न सक्छौँ र सक्यो भने हाम्रो इन्टेलेक्चुअल रिच चाहिँ बढी वाइड हुन्छ। इन्भाइरोमेन्टल लिटरेचर आउट अफ अमेरिका जति पनि कामहरू भइराखेको छ इकोक्रिटिकल एरियामा र इन्भाइरोमेन्टल एरियामा त्यो कुराहरूलाई पनि इन्क्लुड गर्नुपर्छ र त्यो भयो भने बल्ल चाहिँ इन्भाइरोमेन्टल लिटरेचर सही मात्रामा एउटा चाहिँ प्योर सब्जेक्ट र एउटा डाइभर्सिफाइड सब्जेक्ट हुन्छ। नत्र भने यदि अमेरिकन राइटरहरूको मात्र इन्भाइरोमेन्टल इस्युहरू पढ्यो भने त्यो चाहिँ सीमित भएर अमेरिकन स्टडिजको एउटा सब पार्टको रूपमा मात्र रहन पुग्छ, न कि त्यो एउटा प्योर इन्भाइरोमेन्टल लिटरेचर हुन्छ। सो थ्याङ्क यू फ्रेन्ड्स, आजलाई यतिलाई। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु होला। सो अर्को भिडियोमा हामी अर्को इस्युको बारेमा कुरा गर्छौँ।